नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष यो केमिस्ट्री लिएर यो हाम्रो हायर नगर ट्युसनमा उपस्थित भइदिएको छु। यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजयशंकर यादवजी र यो हाम्रो बादल एफएम। तपाईहरुले यो भिडियो यदि युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी अनि बादल टिभीमा सबै भिडियोहरु अपलोड गरेर राखेको छ, मज्जाले त्यहाँ हेर्न सक्नुहुन्छ है। अनि प्लिज हेर्ने क्रममा त्यहाँ लाइक कमेन्ट र शेयर नि गर्नु होला है। अब हामीले हिजो अस्ति फिजिकल है 12 को जुन केमिस्ट्री छ त्यसको सबै फिजिकल को न्यूमेरिकल सिधाएको थियो। अब हामीले अर्ग्यानिक नि पहिला अस्ति पढेको थियौं। सो अर्ग्यानिक को अब चैप्टर वाइज सबै चैप्टर पढ्नु पर्छ क्या। सो फर्स्ट चैप्टर अर्ग्यानिक को लागि हाम्रो छ अल्काइल हलाइड्स। के हो यो? अल्काइल हलाइड्स वा यसलाई हामी भन्छौं हेलो अल्केन भन्छौं है। सो अल्काइल हलाइड्स के हो त है? अल्काइल अब नोमेनक्लेचरमा हामी पढेका थियौं अल्काइल ग्रुप। अल्काइल ग्रुप भनेको आर लाई हामी के भन्छौं? अल्काइल ग्रुप है। अब आर के हो त? आर भनेको CH3 C2H5 यस्तो प्रोपाइल अर्थात यो मिथाइल भयो, मिथाइल इथाइल प्रोपाइल ब्युटाइल यो जति छ नि त्यो सबै के हो? आर ग्रुप हो क्या है। सो मिथाइल भयो, इथाइल भयो, प्रोपाइल ब्युटाइल जति भयो सबै आर ग्रुप हो क्या। त तपाईले एउटै कुरा के याद गर्नुस्, हाम्रो यो क्लासको लागि आर भनेको CH3 वा C2H5 हो, त्यति हो क्या। जहाँ आर आयो कि तपाईहरुले के लेख्नु? CH3 वा C2H5 लेख्नुस् है। जहाँ आर आयो त्यहाँ कहाँ के लेख्ने? CH3 वा C2H5 लेख्ने है। जहाँ आर आयो त्यही यही लेख्ने क्या। अब अल्काइल भनेको त भयो, तर यहाँ हलाइड छ। अब हलाइड भनेको के त? हलाइड भनेको X है। RH लाई हामी के भन्छौं? अल्काइल हलाइड। अब X के हो त? X भनेको हेलोजन हो के? यो हेलोजेन है। X भनेको के? हेलोजन है। X भनेको के हो त? हेलोजेन हो है। अब हेलोजनमा के पर्छ त? क्लोरिन, ब्रोमिन, आयोडिन है। सो यो तीनटालाई हामी के भन्छौं? हेलोजन ग्रुप है। सो आर र एक्स मिलेकोलाई हामी के भन्छौं? अल्काइल हलाइड्स भन्छौं वा हेलो अल्केन भन्छौं है। सो आर एक्स जस्तोमा एउटा एक्जाम्पल म लेखे, जस्तोमा आर भनेको CH3 भयो अनि एउटा के भयो? यसबाट कुनै एउटा Cl भयो क्या। मिथाइल क्लोराइड हैन वा क्लोरोमिथेन। क्लोरोमिथेन दिस इज के रे? एउटा अल्काइल है, अल्काइल हलाइड्स है। क्लोरोमिथेन वा मिथाइल क्लोराइड। मिथाइल क्लोराइड भनेको कमन नेम अनि क्लोरोमिथेन भनेको हाइपिक नेम है। सो अल्काइल हलाइड्स त्यस्तै CH3 CH2 अनि Cl है। यो भनेको क्लोरोइथेन। क्लोरोइथेन यसलाई यस्तो नै लेख्न मिल्छ C2H5 Cl है। क्लोरोइथेन क्या, बुझ्नु भयो? सो यस्तो ग्रुपलाई हामी के भन्छौं? अल्काइल ग्रुप, जसमा के आएको हुन्छ? Cl हेलोजन आएको हुन्छ। के आएको हुन्छ? हेलोजन। Cl Br I आएको हुन्छ, त्यसलाई हामी के भन्छौं? अल्काइल हलाइड्स भन्छौं है। अब अल्काइल हलाइड्स भनेको टाइप हेर्नु भयो भने 3 टाइपको हुन्छ। त्यो टाइप भनेको के आधारमा? कार्बनको टाइपमा चाहिँ। जस्तैमा यहाँ हेर्नुस् है, यो कार्बनसँग कतिवटा कार्बोनेटेड छ? यो कार्बनसँग एउटा कार्बोनेटेड छ है। सो यो कार्बनलाई हामी भन्ने 1 डिग्री कार्बन। कति डिग्री कार्बन? 1 डिग्री कार्बन है। अनि 1 डिग्री कार्बनसँग यदि हलाइड्स अट्याच छ भने, हलाइड्स भनेको Cl Br I तीनटा मध्ये कुनै एउटा अट्याच छ भने त्यसलाई हामी के भन्ने? 1 डिग्री हेलो अल्केन है। हेलो अल्केन कुरा बुझ्नुस् है। 1 डिग्री हेलो अल्केन। सेम त्यस्तै एउटा कार्बनसँग यदि दुईटा कार्बन अट्याच छ भने यो कार्बनको नाम हो 2 डिग्री कार्बन क्या है। एउटा कार्बनसँग यदि दुईटा कार्बन अट्याच छ भने त्यो कार्बनको नाम के? 2 डिग्री कार्बन। अनि यो अब 2 डिग्री कार्बनसँग यदि Cl Br अट्याच छ भने यसलाई के भन्ने त? 2 डिग्री हेलो अल्केन है। कुरा बुझ्नुस् है। 1 डिग्री हेलो अल्केन, 2 डिग्री हेलो अल्केन क्या। सेम त्यस्तै एउटा कार्बनसँग तीनटा कार्बन अट्याच छ भने यसलाई हामी के भन्ने त? अट्याच छ भने त्यो कार्बनलाई अर्थात यो कार्बनलाई के भन्ने? 3 डिग्री कार्बन। अनि 3 डिग्री कार्बनसँग यदि केही हेलोजन अट्याच छ भने त्यसलाई हामी के भन्ने? 3 डिग्री हेलो अल्केन। कुरा बुझ्नुभयो त है? 3 डिग्री हेलो अल्केन है। सो 1 डिग्री हेलो अल्केन, 2 डिग्री हेलो अल्केन र 3 डिग्री हेलो अल्केन यो कार्बनको नेचरको टाइप हो क्या। सो
1 डिग्री हेलो एल्केन भनेको एउटा कार्बनसँग एउटै कार्बन एट्याच हुनु पर्यो क्या। 2 डिग्री कार्बन भनेको एउटा कार्बनसँग दुईटा कार्बन एट्याच हुनु पर्यो। 3 डिग्री कार्बन भनेको एउटा कार्बनसँग तीनटा कार्बन एट्याच हुनु पर्यो क्या। कुरा बुझ्नु भयो होला। अनि हजुरले थाहा छ यहाँ एच कसरी फिलअप हुन्छ। जहिले नि कार्बन कतिवटा खानु हुन्छ 4वटा। सो यो एउटा प्याक छ भने कतिवटा खानु चाहियो अहिले 3टा। यसको 2टा प्याक छ भने अब कतिवटा यसको चाहियो 2टा, तब पनि 4 पुग्छ क्या। यस्तो त एच फिलअप गर्न सक्नुहुन्छ होला है। अब हामीले अल्काइल हैलाइड्समा हामीले पढ्नु पर्यो मेथड अफ प्रिपरेसन अर्थात् अल्काइल हैलाइड कसरी बनाइन्छ अनि त्यसको केमिकल रियाक्सन। आजको लागि आज हामी यी के पढ्छौँ मेथड अफ प्रिपरेसन एन्ड केमिकल रियाक्सन। फेरि पढौँला यसमा छ क्लोरोफर्म भनेर एउटा ल्याब प्रिपरेसन छ त्यो पढौँला, तर आज हामी यति पढौँ है। ल अब हेलो एल्केनको र नोमेनक्लेचर गर्नु पर्दैन होला। नोमेनक्लेचरमा पढ्नु भयो होला के अरे 1 क्लोरो 2 ब्रोमो यस्तो यस्तो कुराहरू त पढ्नु भयो होला। त्यो भनेको यसमा पर्छ है नोमेनक्लेचरमा। अब हामीले जुन अल्काइल हैलाइड छ यसको प्रिपरेसनको बारेमा जाउँ है। सो अल्काइल हैलाइड कसरी बनाउन मिल्छ क्या। अल्काइल हैलाइड कसरी बनाउन मिल्छ क्या। त फर्स्ट भनेको अल्केनबाट केबाट अल्केन। यो जुन छ नि RH भनेको के हो अल्केन। R भनेको CH3 अनि यसमा H छ। यो भनेको यही हो क्या CH4 हो क्या। कुरा बुझ्नुभयो। अर्थात् यो भनेको CH4 मिथेन हो। के हो यो मिथेन। मिथेन भनेको कुन ग्रुप के हो अल्केन ग्रुप हो क्या है। सो हामीले अल्काइल हैलाइड केबाट बनाउन सक्छौँ अल्केनबाट। केबाट अल्केनबाट है। सो अल्केनमा के हाल्यो पनि अल्काइल हैलाइड बन्छ क्या। त सपोज गर्नुहोस् म एउटा अल्केन लिए CH4 CH4 के हाल्दिएँ म X अनि के को प्रेजेन्समा H न्यू हो क्या। H न्यू है। H न्यू भनेको सनलाइटको प्रेजेन्समा। H न्यू भनेको के हो यो सनलाइटको प्रेजेन्समा है। के हाल्दिएँ म Cl2 हाल्दिएँ अनि H न्यू को प्रेजेन्समा है सनलाइटको प्रेजेन्समा। त्यहाँदेखि के हुन्छ अब Cl2 छ। अब यो CH4 छ हैन र। सो के हुन्छ CH3 अनि यो H त लेख्न पायो। सेम त्यस्तै अब Cl छ बन्ड Cl छ है अनि H न्यू त छँदैछ है। अब यो होमोलाइटिक फिसन भयो भने यहाँ एउटा फ्री रेडिकल यहाँ एउटा फ्री रेडिकल है। सो के हुन्छ नि यो H भनेको जहिले नि प्लस है। H भनेको जहिले नि के हुन्छ प्लस। अब एउटा प्लस भएपछि अब यो बन्डको नजिकमा के छ त यो जुन प्लस भएको कम्पाउन्ड एलिमेन्ट छ हाइड्रोजन प्लस भएको छ। सो हाइड्रोजन प्लसको नजिकमा अर्को जुन कम्पाउन्ड छ अलरेडी त्यो के हुन्छ माइनस हुन्छ क्या। अर्थात् यो माइनस भएको भए के हुन्थ्यो त प्लस हुन्थ्यो क्या है। एउटा प्लस त एउटा माइनस एउटा माइनस त एउटा प्लस। दिस इज इलेक्ट्रोनेगेटिभिटीको कारण क्या। कुनै व्यक्ति बलियो छ एउटा कुनै कमजोर छ भने बलियोले तान्यो भने त्यो भनेको मोर इलेक्ट्रोनेगेटिभिटी हो क्या। त्यसमा मोर नेगेटिभ चार्ज आउँछ क्या। तर कुनै कमजोर छ भने त्यसमा पोजिटिभ चार्ज आउँछ है। सो यो हाइड्रोजन यो भन्दा के भयो कमजोर भयो भने यसमा पोजिटिभ चार्ज आयो अनि यसमा के आउँछ त नेगेटिभ चार्ज है। अर्थात् हाइड्रोजन भन्दा CH3 मोर इलेक्ट्रोनेगेटिभ छ क्या है। अब यसबाट एउटा क्लोरिनले यसमा ट्याक्सी गर्छ भने एउटा क्लोरिनले हाइड्रोजनमा गर्छ क्या। सो CH3Cl प्लस HCl क्या। कुरा बुझ्नुभयो। अर्थात् यो CH3Cl भनेको के को प्रिपरेसन हुन्छ अल्काइल हैलाइडको प्रिपरेसन हो क्या। बुझ्नुभयो कुरा। सो हामीले अल्केनबाट अल्काइल हैलाइड बनाउन सक्छौँ कसरी त्यसमा क्लोरिन हालेर क्या के को प्रेजेन्समा सनलाइटको प्रेजेन्समा है। कुरा बुझ्नुभयो। अब सेकेन्डमा छ फ्रम अल्किन। फ्रम के अल्किन। अब अल्किनबाट कसरी बनाउन मिल्छ त अल्किन भनेको कुनै एउटा अल्किन लिनुस्। R भनेको CH3 CH डबल बन्ड CH2 है। अब अल्किनमा के हाल्दिनु HX। H भनेको त ठिकै छ तर X भनेको ClBr भयो नि हाल्दिनुस् है HX है। अब के हुन्छ यसको पहिला यसको नियम के छ नि HCl को रिएक्सन कसरी हुन्छ भनेर के हुन्छ यो डबल बन्ड छ भने एकचोटी यता ब्रेक हुन्छ है। सपोज गर्नुस् म एकचोटी यसलाई यतातिर ब्रेक गरे भने के हुन्छ अब यो पाई बन्ड यो जुन यो बन्ड छ नि यो बन्ड भनेको इलेक्ट्रोन दुईटा इलेक्ट्रोनले बन्यो हुन्छ है। सो यो इलेक्ट्रोन भनेको यो CH लाई दियो भने यो CH मा कुन चार्ज आउँछ है अर्थात् इलेक्ट्रोन हैन र है। के हुन्छ इलेक्ट्रोन है। इलेक्ट्रोन लियो यो CH ले लियो तर
यो CH2 ले के गर्यो इलेक्ट्रोन दियो है। सो दिएकोमा प्लस आउँछ भने लिनेमा के आउँछ माइनस आउँछ है। के रे यस्तो क्या CH3 भयो एकचोटि मेकानिजममै हेरौँ CH3 भयो CH भयो यसमा कुन चार्ज आयो त माइनस चार्ज आयो किनकि यसले यो यहाँको यो दुईटा इलेक्ट्रोन छ नि एउटा इलेक्ट्रोन यसले लिया छ क्या अर्थात् यो दुईटा इलेक्ट्रोन यहाँ लिया छ। सो त दुईटा इलेक्ट्रोन यस्तो दुईटा इलेक्ट्रोन है दुईटा इलेक्ट्रोन मिलेर एउटा नेगेटिभ चार्ज बन्छ क्या दुईटा इलेक्ट्रोन मिलेर के भन्छ एउटा नेगेटिभ चार्ज बन्छ क्या। सो यहाँ नेगेटिभै चार्ज बुझ्नुहोस् वा दुईटा इलेक्ट्रोन यहाँ आयो क्या। सो यो माइनस चार्ज भयो क्या। अनि सिंगल बन्ड अनि CH2 त छँदैछ हैन र अनि यो CH2 ले यो इलेक्ट्रोन दिएको छ भने यसमा के चार्ज आउँछ त प्लस चार्ज आउँछ क्या। यति क्या मेकानिजम यति बुझ्नु भएन धेरै बुझ्नु भयो है। कुरा भन्नुहोस् है के छ यस्तो भयो। अर्कोमा के हुन्छ अर्को व्यक्तिले के गर्छ यसलाई CH3 CH डबल बन्ड CH2 हैन र अनि के गर्छ कोही व्यक्तिले अब यो CH ले नि इलेक्ट्रोन यसलाई दिन सक्छ त कुरा बुझ्नु भयो नि किनकि डबल बन्ड यहाँ छ भने यसलाई यस्तो हुन सक्छ वा राइटतिर हुन सक्छ क्या जुनतिर नि गर्न सकिन्छ त कसैले यो गर्न सक्छ क्या। सो CH3 भयो CH अब योले दिया छ भने यहाँ प्लस आउँछ अनि CH2 ले लिया छ भने यहाँ माइनस आउँछ क्या। कुरा बुझ्नु भयो। अब हामीले छुट्याउनु पर्यो दुईटामा कुन मोर स्टेबल छ क्या। सो मोर स्टेबल भनेको हाम्रो यो सेकेन्ड नम्बरको छ क्या। मोर स्टेबल भनेको कुन हो सेकेन्ड नम्बरमा अर्थात् केटायनको रिएक्सनमा जब हामीले हाइपर कन्जुगेसन एउटा च्याप्टर पढ्छौँ केटायनको रिएक्सन हाइपर कन्जुगेसन तो हाइपर कन्जुगेसनले के भन्छ हाइपर कन्जुगेसनले के भन्छ जुन कार्बनसँग मोर नम्बर अफ अल्फा हाइड्रोजन छ भने जुन कार्बनसँग मोर नम्बर अफ अल्फा हाइड्रोजन छ भने त्यो मोर स्टेबल हुन्छ क्या। सो यो क्याट आयन हो भने प्लस भनेको क्याट आयन हो भने योसँग कतिवटा अल्फा हाइड्रोजन छ एउटा छ क्या। तर यो क्याट आयन छ भने यो क्याट आयन भनेको कार्बनको सँग टाँसेकोलाई हामी अल्फा कार्बन भन्छौँ क्या। अनि त्यो अल्फा कार्बनसँग टाँसेको हाइड्रोजनलाई के भन्छौँ अल्फा हाइड्रोजन भन्छौँ क्या। सो यो क्याट आयन कार्बनसँग कतिवटा अल्फा हाइड्रोजन छ दुईटा र तीनटा र दुईटा पाँचवटा छ क्या। यहाँ एउटै छ भने यो क्याट आयनको कार्बनसँग एउटै अल्फा हाइड्रोजन छ भने यहाँ कतिवटा छ पाँचवटा छ। अल्फा हाइड्रोजन जति बढी भयो त्यतिकै मोर स्टेबल हुन्छ क्या। सो यो सेकेन्ड नम्बर के भयो त मोर स्टेबल भयो क्या। सो यो रिएक्सनमा हामीले यो लेख्दैनौँ है अहिलेको लागि त लेखेका थियौँ तर अब हामीले बुझ्नु पर्यो यसमा जहिले नि इलेक्ट्रोन कताबाट कता जान्छ CH बाट CH2 मा जान्छ क्या। सो यसमा पोजिटिभ चार्ज आउँछ यसमा नेगेटिभ अनि यो मोर स्टेबल हुन्छ यो माथिको भन्दा जुन अघि लेखेका थिए त्यो भन्दा यो मोर स्टेबल। अब यसमा हामीले के गर्छौँ त HX हाल्छौँ क्या अर्थात् CH3 CH प्लस अनि CH2 माइनस यसमा के हाल्दिनुस् HX भनेको Cl है हाल्नुस् H भनेको प्लस Cl भनेको माइनस इलेक्ट्रोन नेगेटिभ ल H र Cl मोर इलेक्ट्रोन नेगेटिभ को हो Cl Cl मा नेगेटिभ मोर हो भने सो माइनस आयो अनि यो प्लस आयो क्या। सो साइज बढ्दै जाँदाखेरि मोर इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ क्या साइज र इलेक्ट्रोनेगेटिभको आधारमा है। सो अब के छ अब यो पोजिटिभ भनेको CH2 मा आउँछ अर्थात् CH3 त छँदैछ तर यो CH प्लस छ भने यहाँ के आउँछ त CH मा प्लस छ भने यो माइनस आउँछ Cl अनि यो CH2 माइनस छ भने यहाँ के आउँछ त प्लस आउँछ क्या CH। कुरा गर्नुभयो यसलाई यो मेकानिजम भएको रिएक्सनलाई हामी भन्छौँ मार्कोभ-निकोभ्स रुल है। कुरा भन्नुहोस् है अब कहीँ आयो भने मार्कोभ-निकोभ्स रुल भनेको के हो त क्या। सो मार्कोभ-निकोभ्स रुल भनेको के हो जहिले नि केमा अप्लाई हुन्छ मार्कोभ-निकोभ्स रुल अल्किनमा केमा अप्लाई हुन्छ अल्किनमा है। त व्हेन अल्किन रिएक्ट विथ अनसिमेट्रिकल रिएजेंट भनेको HCl then हाइड्रोजन अर्थात् पोजिटिभ पार्ट अफ रिएजेंट गोज टू that double bonded carbon यो दुईटालाई हामी के भन्छौँ डबल बन्डेड कार्बन which has more number of हाइड्रोजन एटम है जोसँग मोर नम्बर अफ के छ हाइड्रोजन एटम छ क्या। ल हेर्नुस् त यहाँ प्लस यो सीसँग दुईटा हाइड्रोजन यो सीसँग कतिवटा हाइड्रोजन एउटा। सो यो दुईटासँग भएकोमा हाम्रो यो हाइड्रोजन गएर तीनटा बनाइसकेको छैन छ
अनि अर्को कार्बनसँग सिएल आएछ क्या, यो हाइड्रोजन योसँग यो सिएल योसँग क्या, कुरा बुझ्नुभयो। सो मेकानिजम त यस्तो छ, तर यो मेकानिजमको आधारमा एउटा मार्कोनिकफ साइन्टिस्ट भनेर थियो उहाँले यो नियम दिनुभयो, अनि नियमलाई के भन्छौँ मार्कोनिकफ रुल है। अनि यसको जस्ट अपोजिटमा एउटा अर्को रुल छ, त्यसलाई भन्छौँ एन्टी मार्कोनिकफ रुल है। अब एन्टी मार्कोनिकफमा के हुन्छ त, डबल बन्डेड कार्बन विच हेज लेस नम्बर अफ हाइड्रोजन एटममा हाइड्रोजन आउँछ अनि मोर नम्बरमा सिएल जान्छ क्या, कुरा पनि त्यति अरू केही छैन है। सो अल्किनबाट हामी यसरी बनाउन सक्छौँ है, अल्किनबाट है, यो मोर स्टेबल भएर यो लिया है। अब अल्किन अर्को केबाट बनाउन मिल्छ, अल्कोहलबाट। केबाट बनाउन मिल्छ, अल्कोहलबाट क्या। कुनै एउटा अल्कोहल लेख्नुहोस्, CH3 अनि OH है, कुनै अल्कोहल भयो। अल्कोहलमा के हालिदिनुहोस्, HX, HX भनेको HCl हाल्नुहोस्, वा PCl5 PCl3 वा SOCl2G हाले नि हुन्छ है। सो म पहिला HX हालेँ, HX भनेको HCl है ल। सो के हुन्छ यो OH को जब ब्रेक हुन्छ भने OH ब्रेक भयो है, OH ब्रेक भयो, OH माइनस, अब यो माइनस भएपछि यो के हुन्छ त प्लस हुन्छ है। यहाँ अक्सिजन हो क्या, अक्सिजनसँग लोन पेयर हुन्छ क्या, लोन पेयर भएपछि यो माइनस यो प्लस है। अब Cl माइनस भयो भने यो प्लस भयो क्या। अब एड गर्नुहोस् क्या। सो CH3 सँग को जान्छ त Cl आउँछ, प्लस छ भने माइनसलाई खोज्छ होइन र, अनि प्लस OH माइनस छ अनि H मिलेर के बनाउँछ त वाटर बनाउँछ क्या। यो छ अर्थात् यहाँ हेर्नुहोस् त अल्काइल हेलाइडको फर्मेसन भयो भएन, भयो क्या। OH आउने बित्तिकै जहिले नि हामी यो बिचको बोन्डलाई ब्रेक गर्छौँ क्या, कुरा बुझ्यो। यस्तो अल्किन हेलाइडबाट अल्कोहलबाट बनाउन सक्छौँ हामी अल्काइल हेलाइड। फोर्थमा छ फ्रम अमाइन। फ्रम अमाइनबाट कसरी बनाउन सकिन्छ हामीले यो अल्काइल हेलाइड है। सो अमाइन एउटा लिनुहोस्, अर्थात् CH3NH2। यसमा हामीले रिएजेन्टको रूपमा युज गर्नुपर्ने NOCl है, NOCl। अब यसलाई एरेन्ज गर्न जानुपर्ने क्या। NH2 छ नि, NH2 मा हामीले NOCl लाई एरेन्ज गर्न जानु पर्यो क्या। अर्थात् N को सामुख N लेख्नुहोस्, H2 को सामुख O लेख्नुहोस्, अनि Cl जस्तो छ त्यस्तै लेख्नुहोस् क्या, कुरा बुझ्नुभयो। अनि यहाँ लेख्नुहोस् क्या, CH3 त भयो होइन, तर N मिलेर के बनायो त N2 ग्यास। अब ग्यास छ भने त्यो फ्रिली मुभ गर्छ क्या। सो प्लस N2 प्लस H2O, H2 र O मिलेर के बनायो त H2O है, फ्रिली यो सबै फ्री कम्पाउन्ड हो। सो प्लस प्लसको रूपमा लेखेँ क्या। अब Cl बाँकी भयो नि त, सो यो ह्यान्डलाई समात्न को आउँछ त Cl आउँछ क्या, यति अरू केही होइन क्या, कुरा बुझ्यो। N मिलेर N2 बनायो, H2 र O मिलेर H2O बनायो, अनि Cl बाँकी भयो। सो CH3 मा एड भयो, मजाले रिएक्सन भयो है। अब हेर्नुहोस् यहाँ अल्काइल हेलाइड भनेको भएन भन्यो है। सो यो 4 टेक्निकबाट हामीले अल्काइल हेलाइड बनाउन सक्छौँ। फ्रम अल्केन, फ्रम अल्किन, फ्रम अल्कोहल, फ्रम अमाइन, चारवटाबाट हामीले के बनाउन सक्छौँ, अल्काइल हेलाइड्स बनाउन सक्छौँ है। अब हामी यसको केमिकल रिएक्सन पढौँ है। केमिकल रिएक्सनमा फर्स्ट रिएक्सन छ उर्ज रिएक्सन है, उर्ज रिएक्सन है, मोस्ट BBI रिएक्सन है, उर्ज रिएक्सन है। उर्ज रिएक्सनमा के भन्छ, जब कुनै अल्काइल हेलाइडले सोडियमको प्रेजेन्समा अनि ड्राइएथरको प्रेजेन्समा रिएक्सन गर्छ भने है, ड्राइएथरको प्रेजेन्समा रिएक्सन गर्छ भने यो के भन्छ, अल्किन भन्छ। त्यसलाई हामी के भन्छौँ, उर्ज रिएक्सन। व्हेन अल्काइल हेलाइड्स रिएक्ट विथ सोडियम मेटल इन प्रेजेन्स अफ ड्राइएथर देन अल्केन इज obtained or formed, and this reaction is called Wurtz reaction है। सो यो रिएक्सन हुँदाखेरि के हुन्छ, CH3Cl प्लस Na लेख्ने होइन, यसलाई डबलिङ रिएक्सन भनेर सम्झिँदा हुन्छ है। डबल गर्छ, यो कार्बनको नम्बरलाई के गर्छ, डबल। उर्ज रिएक्सन पहिला नै पढिसकेको छ हामीले रिएक्सन ट्रिकमा। अब यसलाई उल्टो गरेर लेख्नुहोस्, प्लस Cl CH3 क्या। अनि एउटा बक्समा Cl र NaCl, अब यो माइनस भयो भने यो प्लस हो भने सेम त्यस्तै, यो माइनस हो भने प्लस हो भने यो प्लस हो। NaCl एक ठाउँमा आउँछ अनि CH3 एक ठाउँमा आउँछ क्या। CH3 बोन्ड CH3, यो बोन्ड र यो बोन्ड एक ठाउँमा एड भयो अनि प्लस NaCl भयो क्या।
यो भनेको हाम्रो अल्केन CH3 भनेको अल्केन हैन त इथेन भनेको अल्केनको ग्रुप छ कि छैन छ है सो ऊर्जा रिएक्सनबाट हामीले के बनाउन सक्छौं अल्केन बनाउन सक्छौं है यहाँ चाहिँ अर्को छ अल्काइल हैलाइडलाई जब हामीले रिडक्सन गर्यो भने नि फेरि अल्केन बनाउन सक्छौं क्या अल्काइल हैलाइडले CH3 अनि Cl छैन र यसलाई रिडक्सन भनेको H2 हाल्नुस् क्या H2 रिडक्सन जेडिन को प्रेजेन्समा है त्यस्तो के सो H2 भनेको H बन्ड H छैन र है सो H बन्ड यो ब्रेक भयो भने एउटा प्लस एउटा माइनस भयो भने सो यो Cl माइनस यो प्लस भयो भने सो यो CH3 सँग एउटा H आउँछ भने CH4 हुन्छ अनि प्लस HC सँग HCl गयो भने के भन्छ HCl भन्छ के ल यस्तो है अर्को छ अल्कोहोलिक KOH सँग यदि अल्काइल हैलाइडले रिएक्सन गर्यो भने अल्कोहोलिक KOH सँग देन अल्किन बनाउँछ के बनाउँछ अल्किन बनाउँछ है जस्तैमा कुनै एउटा अल्काइल हैलाइड लिनुस् जस्तैमा CH3 CH2 अनि Cl है यो भयो यसमा के हाल्दिनुस् अल्कोहोलिक KOH है अल्कोहोलिक KOH है पुरा भन्नुस् के छ अल्कोहोलिक KOH है त्यस्तो क्या अल्किन भन्छ क्या अब Cl कुन कारणमा अट्याच छ यो कारणमा सो यो कारणमा जहिले नि के आउँछ त डबल बन्ड आउँछ क्या सो डबल बन्ड भनेको CH3 CH डबल बन्ड CH2 हैन पुरा यस्तो क्या यसले हामी के गर्न मिल्छ CH3 त भयो अनि CH अनि एउटा H ले यस्तो लेख्दिनुस् हैन अनि CH2 त भयो तर यहाँ Cl लेख्नुस् है अब KOH लाई जहिले नि अब के प्लस छ भने यो Cl माइनस त भयो नि है अनि H माइनस है अनि यहाँ H एउटा छुटकाएको छ भने प्लस है के हुन्छ नि यो Cl सँग K लाई लगिदिनुस् बुझ्नलाई है बुझ्नले मात्र रिएक्सन मेकानिजम यस्तो हैन तर बुझ्नलाई है K सँग भयो अनि H सँग OH लाई लगिदिनुस् क्या है सो OH र H मिलेर H2 बनायो अनि Cl र K मिलेर क्यासियल बनायो क्या अब यो ह्यान्ड र यो ह्यान्ड खाली भयो हैन अब यो दुईटा ह्यान्ड आएर यहाँ मिलाएर एउटा दुईटा ह्यान्ड मिलेर एउटा सिंगल ह्यान्ड बनाउँछ अनि सिंगल सँग सिंगल मिलेर यो डबल बन्छ क्या कुरा बुझ्नुभयो सो जब अल्कोहोलिक KOH सँग गर्छौं भने यति याद गर्नु जब अल्कोहोलिक KOH सँग यो रिएक्सन भयो भने अल्किन भन्छ क्या तर एक्वस KOH सँग रिएक्सन गर्यो भने अल्काइल हैलाइडले नि के भन्छ त अल्कोहल भन्छ क्या यही फरक यो दुईटा यति इम्पोर्टेन्ट हो कि कुरा सुन्नुस् क्या दुईटा है कुरा भन्नु है जति स्टार्ट छ त्यो मोस्ट इम्पोर्टेन्ट जहिले नि सोध्ने क्वेशन है सो एक्वस KOH सँग गर्यो भने अल्कोहल बनाउँछ तर अल्कोहोलिक KOH सँग गर्यो भने अल्किन बनाउँछ क्या त्यति है एमोनिया सँग रिएक्सन गर्यो भने अल्काइल हैलाइडले के सँग रिएक्सन गर्यो भने एमोनिया सँग एमोनियालाई कसरी प्रयोग गर्न मिल्छ NH2 र H+ मा H हाइड्रोजनमा NH3 लाई NH2H त लेख्न मिल्छ सो H+ भयो भने यो माइनस भयो क्या है जहिले नि NH3 जहाँ आयो कि यस्तो लेख्नु र मज्जाले रिएक्सन हुन्छ क्या जस्तैमा CH3 अनि Cl भएन र यसमा के हाल्दिनु NH3 अब ब्रेक कसरी हुन्छ त NH2 बन्ड H मा H+ भयो माइनस भयो एड गर्नुस् है CH3 यो Cl माइनस छ भने यो प्लस छ क्या सो CH3 अनि NH2 भयो अनि प्लस HCl भयो क्या H सँग Cl गयो HCl भयो अर्थात् के को फर्मेसन भयो के छ यो अमाइन है बुझ्नु भयो ल अर्को छ क्यासियन सँग रिएक्सन क्या जब अल्काइल हैलाइडले के सँग रिएक्सन गर्यो क्यासियन सँग तब के बनाउँछ CN दिन्छ अर्थात् आर्सेन साइनाइड दिन्छ है नाइट्राइल त्यसलाई नाइट्राइल नै भन्छ वा साइनाइड भनेर याद गर्नु सो आर्सेन भनेको नाइट्राइल ग्रुप हो के अब नाइट्राइल ग्रुपमा हामीले 1 मोलिकुल अफ वाटर हाल्नु भयो भने नि 1 मोलिकुल अफ वाटर त्यो के बनाउँछ अमाइड बनाउँछ 2 मोलिकुल अफ वाटर हाल्नु भयो भने नि एसिड बनाउँछ अनि रिडक्सन 4 वटा हाइड्रोजन हाल्नु भयो भने नि अमाइन बनाउँछ क्या के छ नि कुरा जस्तैमा KCN को रिएक्सन त बुझ्नु भयो होला K प्लस छ CN माइनस छ क्या सो अनि X माइनस छ यो प्लस छ क्या सो R सँग CN जान्छ अनि K सँग X जान्छ KX अथवा KCl यो बन्यो है RCN भयो है अब RCN छ है R भनेको म CH3 लेखे अनि CN लेखे यसमा एउटा मोलिकुल अफ वाटर हाल्नुस् क्या एउटा मोलिकुल अफ वाटर जहिले नि CN मा चेन्ज आउँछ है जहिले नि केमा चेन्ज आउँछ CN मा H2 हाल्नु भयो भने
यो ओ अब के गर्नुस् यो सी र एनमा चेन्ज हुन्छ है सी र एन भयो सिम्पल यो अब यो प्लस छ भने यो माइनस भयो यो प्लस छ भने यो माइनस भयो सो यो कार्बन प्लससँग यो माइनस आउँछ अक्सिजन अनि यो नाइट्रोजन माइनससँग यो एच जान्छ H2 है बनाउनुस् CH3 सी अनि O गयो भने O डबल बन्ड अनि N सँग H2 गयो भने NH2 है अर्थात् यो 1 मोलिकुल हाल्यो भने CuNH2 अमाइड भन्छ यति याद गर्नुस् अर्को CH3 CN छ हैन र CN भयो भने योसँग अब 2 मोलिकुल अफ वाटर हाल्नुस् का वाटर 2 मोलिकुल अफ वाटर सेम त्यस्तै माइनस प्लस प्लस माइनस है सो यहाँ के जान्छ त एउटा अक्सिजन त जान्छ नै 2 मोलिकुल अफ छ है अनि H2 अनि चारवटा के छ हाइड्रोजन छ हैन चारवटा हाइड्रोजन छ भने तीनटा हाइड्रोजन योसँग हाल्दिनुस् के है एउटा हाइड्रोजन बाँकी भयो भने पछि एसिड बनाउँला है अथवा CH3 भयो अनि CO अनि एसिडको लागि के गर्नु पर्यो एउटा अझै O अनि H है तब नि कार्बोक्सिलिक एसिड क्या प्लस N सँग तीनटा हाइड्रोजन गयो भने NH3 क्या पुरा पनि NH3 है यो भनेको 1 मोलिकुल अफ सेम त्यस्तै 1 मोलिकुल अफ अर्थात् 4 मोलिकुल अफ हाइड्रोजन हाल्यो भने अमाइन बनाउँछ के बनाउँछ अमाइन सो तपाईले यति याद गर्नुस् यदि CN मा 1 मोलिकुल अफ H2 हाल्यो भने अमाइन 2 मोलिकुल हाल्यो भने H 4 वटा अमाइन है अर्को छ HgCN सँग एक कुरा भन्नु चाहिँ HgCN सँग HgCN ले रिएक्सन गर्यो भने अल्काइल हाइड्रोजन चेन RNC बनाउँछ क्या NC भनेको आइसोसाइनाइड के बनाउँछ यो CN भनेको साइनाइड तर NC भनेको आइसोसाइनाइड अब एउटा मस्ट VBI क्वेशन के छ CH3 र NC छ भने यसलाई रिडक्सन गर्यो भने LiAlH4 हाल्यो भने यो भनेको के हो रिडक्सन हो क्या रिडक्सन गर्यो भने के बनाउँछ त रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन हो क्या सो एडिसन अफ हाइड्रोजन भनेको एउटा N सँग हाइड्रोजन अनि C सँग जतिवटा चाहियो त्यतिवटा हाइड्रोजन दिने हो क्या अर्थात् यो CH3 त भयो हैन तर N भएन अब N को तीनटा ह्यान्ड हुन्छ भने तीनटा ह्यान्ड हुन्छ भने के हुन्छ तीनटा ह्यान्ड छ भने एउटा तीनटा ह्यान्ड त भयो N को है किनकि एउटा कार्बनको लागि अब एउटा यो हाइड्रोजनको लागि के है त NH अनि यो कार्बनको ह्यान्ड फिल गर्न अब कतिवटा हाइड्रोजन चाहियो तीनटा सो तीनटालाई दिने क्या एडिसन अफ हाइड्रोजन जतिवटा हाइड्रोजन नि तपाईँ एड गर्न सक्नुहुन्छ जस्तै जहिले नि जो नम्बरमा एड इभेन नम्बरमा जहिले नि हाइड्रोजन एड गर्यो भने सजिलो हुन्छ जस्तै यहाँ कतिवटा हाइड्रोजन हामीले एड गर्यौँ तीनटा र एउटा चारवटा सो यो भनेको CH3 NH अनि CH3 भयो क्या र सो रिडक्सन NC लाई रिडक्सन गर्यो भने NH र CH3 बनाउँछ क्या याद गर्नुहोस् है अर्को छ HgNO2 सँग क्या सो Hg भनेको प्लस NO2 भनेको माइनस है सो R सँग NO2 माइनस जान्छ अनि Hg सँग X आउँछ क्या HgCl HgBr त्यो MgN ड्राई इथर है Mg र ड्राई इथरसँग गर्यो भने ग्रिग्नार एजेन्ट यसलाई RMgX लाई के भन्छौँ ग्रिग्नार्ड रिएजेन्ट है ग्रिग्नार रिएजेन्ट है RMgX लाई के हुन्छ नि RMgX लाई RX छैन र त्यसमा Mg हाल्दिनुस् क्या सो यो धेरै मोर इलेक्ट्रोनेगेटिभ यो धेरै पावर भएको भेक्टर क्या सिधै गएर त्यसमा घुस दिन्छ क्या सो R अनि MgX क्या है Mg हाल्ने बित्तिकै यसको भित्र गएर बस्दिन्छ RMgX है यो भनेको कुन रिएजेन्ट हो ग्रिग्नार रिएजेन्ट मस्ट VBI रिएजेन्ट क्या जहिले नि काम लाग्छ क्या हामीले ट्युनमा है अगाडिको च्याप्टरमा अर्को छ इथर प्रिपरेसन गर्न मिल्छ यो हाम्रो अल्काइल हलाइड्सबाट के प्रिपरेसन इथर है सो इथर भनेको के हुन्छ कुनै एउटा अल्काइललाई CH3 भयो अनि Cl भयो यसमा हामीले जब हामीले के हाल्छौँ R भनेको कुनै एउटा CH3 ON है यस्तो क्या ON है यो हाल्नु भयो भने सोडियम मिथोक्सी छैन र सोडियम मिथोक्सी जो हाल्यो भने है अल्कोक्सी भनेर आउँछ क्या सोडियम अल्कोक्सी है सो सोडियम अल्कोक्सी केमा अल्काइल हाइड्राइडमा हाल्यो भने इथरको फर्मेसन हुन्छ है सो यसमा हामीले के बुझ्नुहोस् यो सोडियम है सोडियम प्लस हो भने यो बाँकी अक्सिजन त माइनस यो सबै माइनस भयो है सो यो माइनस हो भने यो प्लस भयो सो CH3 सँग को आउँछ त माइनस वाला अर्थात् OCH3 वाला प्लस NaCl क्या कुरा बुझ्नु यो O अर्थात् CH3 OCH3 अर्थात् O फङ्सनको भएको के हो त इथर हो क्या
मिथोक्सी मिथेन, यसको नाम के भयो त मिथोक्सी मिथेन है। कुरा बुझ्नु